गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा होइन, बन्छ, भत्किन्छ, भइरहेछ। तर तपाईँ निर्वाचनभन्दा अगाडि एउटा मतदातालाई के, त्यो पनि के कारणले, चुनावमा हारिएला वा सरकार नबन्ला भन्ने डरले एउटा पार्टीमा लागेको व्यक्ति ज्यान गुमाउन तयार छ, हामी सरकार गुमाउन तयार भयो। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। त्यो मलद्वारमा एउटा थोका जस्तो आउने, पिपहरू जाने, त्यो मलाई हैरान पारिसकेको थियो। कता कताबाट अब वैदिक आयुर्वेदिक बारेमा जानकारी पाउन थाले चाहिँ मैले चाहिँ यहाँ वैदिक आयुर्वेदिकमा आएर उपचार गरेको छु, राम्रो भइरहेछ, अहिलेसम्म केही त्यस्तो प्रब्लम अहिले भइरहेको छैन। पछिल्लो समयमा त्यस कारणले गर्दा हेर्दा सानो कुरा देखिन्छ, म कसैलाई दोष दिन्न यसको, यो विषयमा मैले पार्टीको नेतालाई कसैलाई म पनि जिम्मेवार छु, हामी सबै म छु, अरू नभए पनि कम्ती म जिम्मेवार, मैले आफूलाई मान्नुपर्छ र यसको हामीले आत्मसमीक्षा, क्षमा, जे भन्नुहुन्छ प्रायश्चित गर्नैपर्छ कि हामीले हाम्रो सरकार नबन्ला वा अर्काको सरकार बन्ला भन्ने डरले चुनाव अगाडि नै, चुनाव पछाडि सरकार बन्ने सरकार बदलिने कुरा सामान्य स्वाभाविक कुराहरू छ। हामी अहिले एउटा गठबन्धनमा छौँ, गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा होइन, बन्छ, भत्किन्छ, भइरहेछ। तर तपाईँ निर्वाचनभन्दा अगाडि एउटा मतदातालाई के, त्यो पनि के कारणले, चुनावमा हारिएला वा सरकार नबन्ला भन्ने डरले एउटा पार्टीमा लागेको व्यक्ति ज्यान गुमाउन तयार छ, हामी सरकार गुमाउन तयार भयो। के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर 10 वर्ष सरकार चल्थ्यो, चलोस् न ल, अब चलोस् समाजवादी मोर्चामा एमाले पनि थपियोस्, एउटै मोर्चा बनोस्, अरू मागिरहेका सबै पार्टी बनेर एउटै, सबै एकजना एक ठाउँ जम्मा भएर एउटै बनाउनु भएछ भने पनि त्योसँग काङ्ग्रेस लड्छ नि त, एक्लै लड्छ, जुझ्छ, जिते सरकार बनाउँछ, हारे चकटीमा बस्छ, चकटीमा पनि बस्नु नपाए भुइँमा बस्छ, फेरि उठ्छ, मैलो टक्टकाउँछ, फेरि उठ्छ, फेरि अगाडि बढ्छ, के बिग्रन्छ? काङ्ग्रेस फरकमा एकपटक, काङ्ग्रेसको आइडिया भनेको यो, काङ्ग्रेसको आइडेन्टिटी भनेको यो, काङ्ग्रेस कम्प्रोमाइज गर्दैन, केही कुरा छन् जसमा काङ्ग्रेस कम्प्रोमाइज गर्दैन भन्ने बनाउँ। दोस्रो मैले भने काङ्ग्रेस प्रगतिशील शक्ति हो, प्रगतिशील शक्तिले जहिले पनि अगाडि हिँड्छ, जनतालाई डोर्याउँछ, उसले बाटो देखाउँछ, ऊ प्रतिक्रिया दिएर बस्दैन, हेर्नुहोस् फलानले यसो भन्यो, ढिस्नानले यसो भन्यो, होइन, नेपाली कङ्ग्रेस पार्टीले त आफूभित्र चिन्तन गर्ने हो। काङ्ग्रेसको लिडर पहिला कुनै बेला गिरिजाप्रसाद कोइरालाले तपाईँलाई पत्रिकामा धेरै गाली गऱ्यो भनेपछि के भन्नुहुन्थ्यो, एकपल्ट भने त्यसो पत्रिका नपढ भन्नुभयो भन्ने कुरा मैले त्यो साथीले सेयर गर्नुहुन्थ्यो, यसको अर्थ आलोचना नसुन भन्ने होइन। मैले कहिलेकाहीँ के भनेको, जस्तो जति त्यो त्यो कुन बेलाको कुरा थियो भने गिरिजाप्रसादले संसदको पुनर्स्थापना भन्नुभएको बेलामा थियो, जुन बेलामा हामीले पनि त्यो विषयमा प्रश्न उठाइरहेका थियौँ। तर लिडरसिपले के गरे त्यतिखेर, संसदलाई छोड्यौँ भनेदेखि भने हाम्रो शान्ति प्रक्रिया सफल हुँदैन, हामी लुज गर्छौँ भन्ने सोच्यौँ। प्रगतिशील शक्तिले जहिले पनि सोसाइटीलाई कहाँ लाने, कसरी लाने सोच्छ। हाम्रो समाज जस्तो अहिले हाम्रो निर्वाचन प्रणालीमाथि छल्दो सुरु भएको छ, हाम्रो सभापतिले अस्ति एउटा विषय एउटा सन्दर्भमा एउटा टिप्पणी गर्नुभएको छ, अब नेपाली कङ्ग्रेस पार्टीले छलफल गर्ने बेला आयो। हामीले अहिले यो गठबन्धन, यो जताततै प्रदेशमा गठबन्धन, नगरमा जताततै किन भइरहेको छ, यसको एउटा मत, एउटा कारण भनेको हाम्रो निर्वाचन प्रणाली पनि। हामीले यस्तो निर्वाचन प्रणाली किन बनाएको, मिसिएको निर्वाचन प्रणाली किन बनाएको भने हाम्रो हाउस समावेशी बनाउन बनाएको। हाउस समावेशी बनाउने अरू तरिका पनि छ, हाम्रो हाउसलाई समावेशी बनाऊ तर निर्वाचन प्रणाली बदलौँ। अब यो समानुपातिक निर्वाचन प्रणाली कम्तीमा लोअर हाउसमा नराखौँ, हामी पहिलो हुने निर्वाचन कसले कसले गरौँ, हाम्रो हाउसमा महिला कसरी जाने, दलित कसरी जाने, मधेसी कसरी जाने सकिन्छ। 165 निर्वाचन क्षेत्रमा केही निर्वाचन क्षेत्र चाहिँ महिलाको लागि मात्र रिजर्भ गरौँ, पर्ला त काठमाडौँ क्षेत्र नम्बर 4 के भन्छ, काङ्ग्रेस, एमाले, माओवादी, सबैको नयाँ पार्टी, सबको महिला महिला मात्र लड्नुहुन्छ, सोच्नुमा नि त तरिकाहरू। तर हामीले निर्वाचन प्रणाली, अब यो यसको लिड कसले गर्ने, अब काङ्ग्रेस निर्वाचन प्रणालीको बारेमा एउटाले के भन्छ, अहिले बदलिनुपर्छ, यो पनि खारेज, त्यो पनि खारेज भन्छ, अर्कोले के भन्छ, छुनु पनि हुन्न भन्छ। काङ्ग्रेसले होइन, काङ्ग्रेसले डोराउनु, हेर्नुहोस् जलवायु परिवर्तनदेखि सहरीकरणको विषयसम्म, सहकारीको अहिले उठेको चाहिँ त्राईमामदेखि अहिलेको आर्थिक सङ्कटसम्म, हाम्रा नौजवानहरू नेपाल छोडेर बाहिर किन जान खोज्दैछन् पढाइका नाममा, किन पढाइ, त्यो पढाइ होइन नि, काम हो नि, किन जान खोज्दैछ, मानिसहरू किन नेपाल बस्न चाहिरहेका छैन, यो यावत विषयको बारेमा चिन्तन कसले गर्ने हो, काङ्ग्रेसले गर्ने हो। सरकारको यो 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 विषय, सोसाइटीका जति पनि समस्याहरू छन् त्यो समस्याको चिन्तनको केन्द्रमा नेपाली कङ्ग्रेसलाई लिएर आउनुपर्छ। मान्छे नेपाली कङ्ग्रेसले के बोल्छ भनेर सुन्न बसोस्, नेपाली कङ्ग्रेसलाई सुनाउन चाहोस्, काङ्ग्रेसले आकर्षण गरोस्, त्यो सम्मोहित गरोस् न, हिजो छोरी हामीलाई गरेको थियो,
म सधैँ साथीहरूलाई भन्छु, म त 48 सालमा यही वडा नम्बर 30मा काङ्ग्रेसको पनि सदस्यता लिएर काङ्ग्रेसको कमिटी त छोडिदिनुहोस्, नेपाल विद्यार्थी सङ्घमा पनि मान्छे धेरै हो भनेर बाल काङ्ग्रेस भनेको मान्छे, किन काङ्ग्रेसमा मान्छे धेर भएर त्यो बेलामा त्यो मैले अघि भने त्यो बेलामा स्रोत साधन केही नहुँदै गर्दाखेरि पार्टिसको इमेज त्यो थियो नि। दोस्रो विषयमा ल्याउनु पर्ने छ। तेस्रो विषय भनेको आज साथीहरूले पनि चर्चा गर्नुभएको छ, नेपाली कङ्ग्रेसले के विषयका सन्दर्भमा आत्म अवलोकन गर्नुपर्नेछ। हामीले एक प्रकारले रेट्रोस्पेक्सन पनि गर्नुपर्नेछ, इन्ट्रेस्ट भित्र पनि हेचिरेर हेर्नु परेको पटक कहाँनिर समस्या भइरहेको छ, पछाडि पनि फर्केर हेर्नु पर्यो। जस्तो उदाहरणको लागि राष्ट्रियताको विषयको बारेमा आज चर्चा भयो। केही समय अगाडि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा मैले एउटा प्रस्ताव दर्ता गराएको थिएँ, जुन प्रस्तावको बारेमा छोटो छलफल भयो र पछि तपाईँलाई याद छ भने निर्वाचनको बेलामा पनि मैले त्यही बेलामा तपाईँहरूको हातबाट मेरो नागरिकहरू हाम्रो क्षेत्रका मतदाताहरूको बिचमा पुर्याएको थिएँ कि नेपाली कङ्ग्रेसको नेतृत्व र पहल कदमीमा नेपाललाई शान्ति क्षेत्र, शान्ति क्षेत्र भनेर भन्न साथै राजा वीरेन्द्रको प्रस्ताव सम्झेर डराउनु पर्दैन। अहिलेको भू राजनीतिक प्रतिस्पर्धामा जतिखेर नेपाल भारत र चीन दुइटैसँग समान सम्बन्ध राख्न चाहन्छ, युरोप र अमेरिकासँग पनि कार्यमूलक सम्बन्ध राख्न चाहन्छ, तर आफ्नो सार्वभौमिकता र आफ्नो अखण्डतामाथि काहीँ पनि आँच नआओस् भन्ने चाहन्छ, नेपालमाथि कुनै पनि खालको हस्तक्षेप अतिक्रमण नहोस् भन्ने चाहन्छ र नेपाल ग्लोबल पिसका लागि, विश्व शान्तिका लागि पूर्ण रूपमा प्रतिबद्ध छ। नेपाल चाहन्छ कि यो संसारमा, यो अहिलेको ठाउँमा भारत र चीन पनि मिलेर बसुन्, चीन र अमेरिका पनि मिलेर बसुन्, रुस र युक्रेनको युद्ध पनि बन्द होस् भनेर चाहने नेपालको कूटनीति कस्तो रहनुपर्छ भन्ने सन्दर्भमा अखबारको छेउमा बसेर टिप्पणी गर्ने वा कुनै एउटा कसैले के भन्यो भनेर त्यहाँ जाने पार्टी नेपाली कङ्ग्रेस होइन। नेपाली कङ्ग्रेस यसको लिड गर्नुपर्छ।